आजको यस भिडियोमा हामी यो क्लास 11 को ल्याङ्ग्वेज अफ केमिस्ट्री को के हेर्दैछु इक्विभ्यालेन्ट वेट। यो इक्विभ्यालेन्ट वेट यो कहाँ छ? यो क्लास 11 मा ल्याङ्ग्वेज अफ केमिस्ट्री को इक्विभ्यालेन्ट वेट र यो ल्याङ्ग्वेज अफ केमिस्ट्री को पार्टमा म भिडियो अपलोड गर्छु र यहाँ चाहिँ के हेर्दैछु अहिले इक्विभ्यालेन्ट वेट र अलिकति डिफिनेसन हेरौँ के हो इक्विभ्यालेन्ट वेट को। यसले के भन्छ? इक्विभ्यालेन्ट वेट अफ अ सब्सटेन्स यो इक्विभ्यालेन्ट वेट अफ सब्सटेन्स इज दैट weight which combine or displace पनि भन्न सकिन्छ। displace 1.008 parts of hydrogen भन्छ, हाइड्रोजन or 8 parts of oxygen or 35.5 parts of क्लोरिन यसलाई चाहिँ के भन्छ? इक्विभ्यालेन्ट वेट। अब यो एक्ज्याक्टली के हो डिफिनेसन? यदि यो डिफिनेसन हेर्ने हो भने के हो इक्विभ्यालेन्ट वेट? जस्तो यहाँ मैग्नेशियम लिए, मैले अक्सिजन एटम लिएर यहाँ के बनाइदिए? MgO मैग्नेशियम अक्साइड बनाइदिए। रियाक्सन ब्यालेन्समा छ भनेको एउटा मैग्नेशियम एटमले एउटा अक्सिजन एटमसँग कम्बाइन गर्ने रहेछ र यहाँ यो अक्सिजनको एटोमिक वेट कति हो? 16 ग्राम। एटोमिक नम्बर हो 8, एटोमिक वेट 16 ग्राम। मैग्नेशियमको कति भयो? 24 ग्राम। अब कति पार्ट्स बाई वेट भनेको छ? 8। 16 ग्राम अक्सिजनले 24 ग्राम मैग्नेशियमसँग कम्बाइन गर्छ भने 8 ग्राम अक्सिजनले कतिसँग? 16 को हाफ भयो। 8 भनेको यहाँ कतिसँग? 12 ग्रामसँग कम्बाइन गर्छ भनेपछि अक्सिजनको 8 पार्ट्स अफ वेटसँग 8 पार्ट्स अफ अक्सिजनको वेटसँग कम्बाइन गर्न मैग्नेशियमको कति? 12 पार्ट्स अफ वेट। अक्सिजनको 8 ग्रामसँग मैग्नेशियमको 12 ग्राम, अक्सिजनको 8 पार्ट्स अफ वेटसँग मैग्नेशियमको 12 पार्ट्स अफ वेट चाहियो। त्यस्तै अर्को इक्जाम्पल हेर्यौं भने सपोज यो Mg ले मैग्नेशियमले भने योसँग दुईटा हाइड्रोजन एटमले कम्बाइन गर्छ अनि MgH2 बनिदिन्छ। अनि एउटा हाइड्रोजन एटमको वेट के हो? 1.008। कतिवटा हाइड्रोजन छ यहाँ? दुईटाले। कति मैग्नेशियमसँग कम्बाइन गर्यो? एउटा मैग्नेशियम भनेको 24। यो 2 ले काटे भने यसलाई कति आउँछ? 12 सँग 1.008 ग्रामले कम्बाइन गर्छ यो हाइड्रोजनको केसमा एक्जाम्पल हेर्ने। र अर्को यदि मैले यो Mg मैग्नेशियमलाई क्लोरिनसँग कम्बाइन गरे, दुईटा क्लोरिन एटम चाहिन्छ अनि के बन्छ? MgCl2। रियाक्सन यसरी हुन्छ भयो भने एउटा क्लोरिनको वेट कति हो? 35.5। कतिवटा क्लोरिन छ? दुईटाले। कति? एउटा मैग्नेशियम भनेको 24 सँग कम्बाइन गर्यो भनेपछि यो 2 ले काट्दियो भने यसलाई 12 पार्ट्स अफ वेट अफ मैग्नेशियमसँग 35.5। अब यहाँ के बुझ्नु पर्यो? मैग्नेशियमलाई अक्सिजनसँग कम्बाइन गरे, मैग्नेशियमलाई हाइड्रोजनसँग कम्बाइन गरे, मैग्नेशियमलाई क्लोरिनसँग कम्बाइन गरिदिएँ मैले। अब यसरी कम्बाइन गर्दाखेरि जस्तो डिफिनेसनले के भन्छ? अक्सिजनको 8 ग्रामसँग कम्बाइन गर्न कति चाहियो? यो अर्को यो कम्बाइन गर्न आउने एलिमेन्ट कि हाइड्रोजनको 1.008 ग्रामसँग कम्बाइन गर्न मैग्नेशियमको कति वेट चाहियो र क्लोरिनको 35.5 ग्रामसँग कम्बाइन गरेर मैग्नेशियमको कति ग्राम चाहियो? त्यो चाहिने वेट चाहिँ के हो? त्यो सब्सटेन्सको इक्विभ्यालेन्ट वेट हो भनेपछि 8 ग्राम या 8 पार्ट्स अफ अक्सिजनसँग कम्बाइन गर्न 12 ग्राम मैग्नेशियम चाहियो।
अनि 1.008 पार्ट्स अफ हाइड्रोजनसँग कम्बाइन गर्न 12 ग्राम नै चाहियो, किनकि सेम भ्यालु हुनु पर्यो इक्विभ्यालेन्ट वेट सेम सब्स्टेन्सको। र क्लोरिनको 35.5 ग्रामसँग कम्बाइन गर्न कति ग्राम म्याग्नेसियम चाहियो? 12 ग्राम नै चाहियो। भनेपछि अक्सिजनको 8 पार्टसँग कम्बाइन गर्न अर्को इलिमेन्टको कति ग्राम चाहियो? हाइड्रोजनको 1.008 पार्टसँग कम्बाइन गर्न अर्को इलिमेन्टको कति चाहियो यो सब्स्टेन्स? र यो क्लोरिन 35.5 ग्रामसँग कम्बाइन गर्न यो कति चाहियो? जति यो वेट चाहिन्छ अर्को सब्स्टेन्सको त्यो के हो? इक्विभ्यालेन्ट वेट। द्याट मिन्स हियर इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम 12। म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति रहेछ? 12। यो डेफिनेसन कम्प्लिट। अब यो बुझियो भने म अरू एक दुईटा इक्जाम्पल देखाइदिन्छु। जस्तो क्याल्सियम अक्साइड लिए मैले CaO लिए। अब यो एउटा क्याल्सियम र एउटा अक्सिजन कम्बाइन गरेर CaO बन्दो रहेछ। यो एउटा अक्सिजन भनेको कति? 16 ग्राम। अनि क्याल्सियमको वेट कति हो? 40। यदि ग्राममा एक्सप्रेस गरे भने 40। अब 8 ग्राम अक्सिजनसँग कम्बाइन गर्ने हेर्नु पर्यो। भनेपछि 16 ग्रामले 40 हो भने 8 ग्रामले 20 ग्रामसँग। भनेपछि यहाँ क्याल्सियमको इक्विभ्यालेन्ट वेट कति? 20। तर युनिट लेख्नु हुँदैन इक्विभ्यालेन्ट वेटमा, यहाँ ग्राम लेख्नु हुँदैन, 20। म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति रहेछ? म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट 12 रहेछ। जस्तो मैले CO2 लेखेँ, यहाँबाट पनि निस्किन्छ। अब यहाँ कार्बनको निस्किन्छ। यो कार्बन प्लस दुईटा अक्सिजन एटमले कम्बाइन गरेर के बनाएको छ? CO2 बनाएको छ, कार्बन डाइअक्साइड। भनेपछि कार्बनको एटोमिक नम्बर 6, एटोमिक वेट 12 हो। अनि अक्सिजनको एउटा 2 मल्टिप्लाई एउटा अक्सिजन 16। अब यो 8 ग्राम अक्सिजनसँग चाहिँ कतिले कम्बाइन गर्छ? 2 ले काट्यो भने यो 6, 2 ले 6 भनेको 6 ग्राम कार्बनले 16 ग्राम अक्सिजनसँग, 8 ग्राम कार्बनले 3 ग्राम कार्बनसँग। भनेपछि वाट इज द इक्विभ्यालेन्ट वेट अफ कार्बन हियर? कार्बनको कति रहेछ? 3 रहेछ, किनकि 8 ग्राम 16 मल्टिप्लाई 2 भनेको 32 ग्रामसँग 12 ग्रामले कम्बाइन गर्छ भने 8 ग्रामसँग कार्बनको 3 ग्रामले कम्बाइन गर्छ। यो डेफिनेसन यो भयो। अब अर्को के हेर्नु छ? क्याल्कुलेसन 1 by 1 हेर्नु छ इक्विभ्यालेन्ट वेट। र जस्तो अब इलिमेन्टको हामी क्याल्कुलेट गर्छौँ भने यो इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्नेमा अब म 1 by 1 क्याल्कुलेट गर्दैछु। यहाँ के क्याल्कुलेट गर्ने? पहिला इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट। पहिला इलिमेन्टको क्याल्कुलेट गर्ने, इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट। अब इलिमेन्ट भनेको यसरी हाइड्रोजन एटम लेखेको छ, अक्सिजन एटम लेखेको छ, नाइट्रोजन यसरी Mg, म्याग्नेसियम। यो इलिमेन्ट या कुनै पनि इन्डिभिजुअल एटमको क्याल्कुलेट गर्नु पर्यो भने इक्विभ्यालेन्ट वेट बहुत सिम्पल छ। इक्विभ्यालेन्ट वेटलाई के गर्ने? ई सिम्बल इक्वल्स टु एटोमिक वेट ए, एटोमिक वेट ए र भ्यालेन्सी भी गरे भने यो इक्विभ्यालेन्ट वेट आउँछ। जस्तो मैले Mg म्याग्नेसियम लिए एक्जाम्पल। अब म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्छौँ भने म्याग्नेसियमको क्याल्कुलेट गर्न इक्विभ्यालेन्ट वेट इक्वल्स टु A by B। इक्विभ्यालेन्ट वेट इक्वल्स टु एटोमिक वेट कति हो? 24। र म्याग्नेसियम आयोन देखेको होला के बन्छ? Mg प्लस प्लस बन्छ भनेको दुईटा प्लस बन्छ भने भ्यालेन्सी 2 भनेको इक्विभ्यालेन्ट वेट कति? 12। डेफिनेसनबाट पनि अघि 12, यो क्याल्कुलेसनबाट पनि 12 आउँछ। जस्तो अक्सिजनको पनि निकाल्न सकिन्छ, 8 हो यो थाहा छ। तर अक्सिजनको इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई भ्यालेन्सी, एटोमिक वेट बाई भ्यालेन्सी। 16 हो एउटा एटमको भ्यालेन्सी, O माइनस माइनस हुन्छ भने 2 भनेको कति आयो? 8 आयो। इलिमेन्टको सबैको क्याल्कुलेट हुन्छ। जस्तो म एल्युमिनियमको देखाइदिन्छु। एल्युमिनियमको वेट 27 हो, एटोमिक नम्बर 13 हो। भनेपछि इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट कति हो? 27, वेट 27। अनि कतिवटा प्लस चार्ज देखिन्छ यो आयन बन्दाखेरि? 3टा भनेको भ्यालेन्सी 3। कति रहेछ इक्विभ्यालेन्ट वेट?
9 रहेछ युनिट नलेख्ने इक्विभ्यालेन्ट वेटको केसमा खाली यो भ्यालु मात्रै लेख्ने यो इक्विभ्यालेन्ट वेट भयो अब यो इक्विभ्यालेन्ट वेट भइदियो भने अर्को हामीलाई नेक्स्ट के हेर्नु छ इक्विभ्यालेन्ट वेट अफ एसिड हेर्नु छ बेस हेर्नु छ एसिड बेसको निकाल्ने मेथड अब यो इलिमेन्टको एउटा मेथड के पढ्यो इक्विभ्यालेन्ट वेट इलिमेन्ट मात्रै छ भने त्यसको कसरी निकाल्ने यो कम्प्लिट भयो र अर्को के पढ्नु छ इक्विभ्यालेन्ट वेट अफ एसिड र बेसको हेर्दैछु एसिड बेसको कसरी निकाल्ने म यहाँ फर्मुला देखाउँदैछु इक्यू इक्विभ्यालेन्ट वेट अफ एसिड यो पछाडि यही च्याप्टर यही भिडियोमा अलिकति पछाडि म यो फर्मुला डिराइभ गरेर देखाइदिन्छु यहाँ अहिले फर्मुला याद गर्ने इक्विभ्यालेन्ट वेट अफ एसिड इक्वल्स टु के भन्छ मोलिकुलर वेट बाई यहाँ कति गर्नुपर्छ बेसिसिटी गर्नुपर्छ यो एसिडको निकाल्नको लागि एसिडको अब इक्विभ्यालेन्ट वेट अफ बेस यो बेसको निकाल्न भन्नु भने पनि के हो मोलिकुलर वेट डिवाइड बाई यहाँ खाली चेन्ज के हुन्छ एसिडिटी यो गर्नु पर्यो अब यो के हो यो पहिला बेसिसिटी एसिडिटी हेर्नु पर्यो मैले एक्जाम्पलको लागि यहाँ एसिड लिए HCl हाइड्रोक्लोरिक एसिड H2SO4 सल्फ्युरिक एसिड HNO3 नाइट्रिक एसिड अब हाइड्रोक्लोरिक एसिड आयोनाइज भयो H+Cl- यसरी आयोनाइज हुन्छ सल्फ्युरिक एसिडमा यहाँ दुईटा हाइड्रोजन छ यसले दुईटा H+ दिन्छ र SO4- बनेर टुट्छ नाइट्रिक एसिड कसरी टुट्छ H+ बन्छ अनि NO3- दिन्छ अनि नम्बर अफ H+ आयोन जति दिन्छ यो एसिडको केसमा नम्बर अफ H+ आयोन चाहिँ के हो बेसिसिटी अफ एसिड हो बेसिसिटी अफ एसिड यो नम्बर अफ H+ आयोन के हो बेसिसिटी अफ एसिडको बेसिसिटी हो भनेपछि अब एउटा H+ दियो भने यसको बेसिसिटी कति भयो बेसिसिटी 1 यसले दुईटा H+ दियो बेसिसिटी 2 यसले एउटा H+ दियो बेसिसिटी 1 जतिवटा H+ दिन्छ त्यही हो बेसिसिटी यो एसिडको केसमा यो कतिवटा H+ यहाँबाट कतिवटा H+ निस्किन्छ एसिडबाट त्यो निस्किने H+ आयोनको नम्बर यो H+ आयोनको नम्बर के हो बेसिसिटी अफ एसिड हो र अब बेसमा हेर्ने अनि इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्छु जस्तो मैले NaOH लिए यो कसरी आयोनमा टुट्छ Na+ र OH- मा टुट्छ त्यस्तै क्याल्सियम हाइड्रोक्साइड लिए भने यो कसरी टुट्छ Ca++ क्याल्सियम आयोन र हाइड्रोक्साइड आयोनमा टुट्छ अनि यो चाहिँ बेस हो यो बेसको केसमा चाहिँ यहाँ के भन्छ नम्बर अफ OH- आयोन जतिवटा OH- आयोन दिन्छ यो बेसको केसमा चाहिँ यो OH- आयोन के हो एसिडिटी अफ बेस हो अनि यसले कतिवटा हाइड्रोक्साइड दियो NaOH ले एउटा यसको एसिडिटी कति 1 एसिडिटी 1 यसले कति क्याल्सियम हाइड्रोक्साइडले दुईटा हाइड्रोक्साइड दिन्छ यसको एसिडिटी 2 त्यही बेसिसिटी एसिडिटीले डिवाइड गर्नुपर्छ केलाई मोलिकुलर वेटलाई अनि के दिन्छ एसिड बेसको इक्विभ्यालेन्ट वेट निस्किन्छ र अब यहाँ यो फर्मुला एसिडिटी बेसिसिटी हेर्यो भने अब म इक्विभ्यालेन्ट वेट निकालेर देखाउँदैछु एसिड बेसको ल पहिला एसिडको लिने अनि बेसको क्याल्कुलेट गर्ने जस्तो मैले H2SO4 ले एक दुईटा एक्जाम्पल देखाउँछु म अनि अरु त आफै गर्नु पर्यो जस्तो H2SO4 लिए यसको बेसिसिटी कति हो
बेसिसिटी कतिवटा H प्लस दिन्छ भनेको दुईटा अघि 2 बेसिसिटी 2 त इक्विभ्यालेन्ट वेट इक्वल्स टु के भनेको मोलिकुलर वेट बाइ बेसिसिटी भनेको एसिडको केसमा बेसिसिटी अनि यहाँ बेसिसिटी कति हो 2 यसको अब मोलिकुलर वेट कसरी निकाल्ने कतिलाई यो मोलिकुलर वेट पनि निकाल्न आउँदैन भने यहाँ एउटा के छ हाइड्रोजन छ अर्को के छ सल्फर छ अर्को के छ अक्सिजन छ कतिवटा हाइड्रोजन छ दुईटा छ सल्फर कतिवटा छ एउटा छ अक्सिजन कतिवटा छ चारवटा नम्बर अफ एटमले मल्टिप्लाई हाइड्रोजनको एटोमिक वेट कति हो 1 मल्टिप्लाई 2 सल्फरको एटोमिक वेट लेको नि यहाँ हाइड्रोजनको वेट कति हो 1.008 हो तर यसलाई नेग्लेक्ट गरेर 1 मात्रै लिन्छौँ क्याल्कुलेसनमा सल्फरको एटोमिक नम्बर 16 एटोमिक मास कति हो एटोमिक वेट 32 अक्सिजनको एटोमिक नम्बर 8 एटोमिक वेट कति हो 16 मल्टिप्लाई 4 डिवाइड बाई 2 गरे भने यहाँ कति आयो 98 आयो मोलिकुलर मास मोलिकुलर वेट या मोलिकुलर मास 98/2 इक्वल्स टु कति रहेछ 49 रहेछ यसको इक्विभ्यालेन्ट वेट यो एउटा अर्को जस्तो HCl ले हाइड्रोक्लोरिक एसिड HCl यसको इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट बाइ के गर्नु पर्यो बेसिसिटी एसिड हो बेसिसिटी अनि कतिवटा H प्लस दिन्छ यसले आयोनाइज हुँदा H प्लस Cl माइनस एउटा दिन्छ यसको बेसिसिटी 1 भनेपछि डिवाइड बाइ 1 हाइड्रोजन र के छ क्लोरिन छ इक्वल्स टु हाइड्रोजनको वेट कति हो 1 क्लोरिनको कति हो 35.5 एटोमिक नम्बर हैन एटोमिक वेट लिनुपर्छ मोलिकुलर वेट निकाल्न 1 इक्वल्स टु 36.1 डिवाइड बाइ 1 भनेको 36.1 यो दुईटा एसिडको निकाले पहिला म दुईटा बेसको देखाइदिन्छु यहाँ अझै अब दुईटा बेस अब बेसको केसमा हेर्यो भने त ल मैले NaOH ले अर्को के को हेर्दै छु बेसको NaOH सोडियम हाइड्रोक्साइड यसले कतिवटा OH दिन्छ कसरी आयोनाइज हुन्छ यो हेर्नु पर्यो Na+OH- त बेस यसको एसिडिटी कति 1 बेसमा एसिडिटी ले डिवाइड गर्ने भनेको पनि इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिवाइड बाइ के गर्नु पर्यो एसिडिटी मोलिकुलर वेट कति हो एउटा सोडियम छ एउटा अक्सिजन छ एउटा हाइड्रोजन छ यहाँ एउटा सोडियम एउटा अक्सिजन एउटा हाइड्रोजन डिवाइड बाइ एसिडिटी कति 1 सोडियमको एटोमिक नम्बर 11 तर एटोमिक मास चाहिँ कति हो 23 अक्सिजनको कति हो 16 हाइड्रोजनको कति लिने 1 डिवाइड बाइ 1 इक्वल्स टु कति 40 डिवाइड बाइ 1 इक्वल्स टु इक्विभ्यालेन्ट वेट कति आयो 40 अघि भनेको चाहिँ युनिट केही पनि हुँदैन अब अझै एउटा देखाइदिन्छु म बेसको जस्तो क्याल्सियम हाइड्रोक्साइड यो कसरी टुट्छ Ca++ र दुईटा OH- बेसको एसिडिटी कति 2 कतिवटा OH दिन्छ दुईटा भनेपछि अब यसको इक्विभ्यालेन्ट वेट निकाल्यो भने मोलिकुलर वेट अब निकाल्न बुझियो होला डिवाइड बाइ 2 गर्नु पर्यो किनकि यसको एसिडिटी कति छ 2 मोलिकुलर वेट भनेको एउटा क्याल्सियम दुईटा अक्सिजन दुईटा हाइड्रोजन छ यहाँ यसरी बुझ्ने यो 2 ले मल्टिप्लाई अक्सिजन र हाइड्रोजनलाई दुईटा अक्सिजन दुईटा हाइड्रोजन क्याल्सियमको कति हो 40 एउटा अक्सिजनको 16 दुईटा अक्सिजनको 32 दुईटा हाइड्रोजनको 2 डिवाइड बाइ 2 भनेको 74 डिवाइड बाइ 2 कति आउँछ 37 आइदियो एसिड बेसको कम्प्लिट कसरी निकाल्ने अरु एक्जाम्पल हेर्ने तर म एक दुईटा एसिड सल्भ गर्छु यहाँ एक दुईटा एसिड अझै सल्भ गर्नुस् जस्तो यो फस्फोरसको केसमा अलिकति युनिक टेक्निकहरु लाग्छ जस्तो अब H3PO4 भनेको यो फस्फोरिक एसिड हो अब यहाँ हेर्ने यो कसरी टुट्छ फस्फोरिक एसिड र H3PO2 यो फस्फोरस एसिड दुईटा यो तीनटा हेर्नुस् हामीलाई H3PO यहाँ 3 वाला ल्याउ तीनटा अक्सिजन H3PO2 यो तीनटा एसिड हुन्छ फस्फोरसमा अहिले यो तीनटा लिए
यसमा कसरी आयोनाइज हुन्छ, यसले 3टा H प्लस दिन्छ, 3टै हाइड्रोजन दिन्छ अनि PO4 मा 3टा माइनस। तर यसमा 3टा हाइड्रोजन छ, तर यो कहिले पनि 3टा दिँदैन, 2टा मात्रै दिन्छ र HPO3 माइनस माइनस बन्छ। कसरी टुट्छ, कतिवटा H प्लस दिन्छ यो ध्यान दिनुपर्छ। यसमा एउटा मात्रै H प्लस दिन्छ, 2टा हाइड्रोजन यो सँगै बस्छ, H2PO2 माइनस बन्छ। भनेपछि यसको बेसिसिटी 3 हो, 3टा H प्लस दियो, यसको बेसिसिटी 2 हो र यसको बेसिसिटी 1 मात्रै हो। यो याद राख्ने। यो 4वटा अक्सिजन, 3टा अक्सिजन, 2टा अक्सिजन, 3टा टाइपको एसिड लिए फस्फोरसको कतिवटा हाइड्रोजन दिन्छ, यो कहाँबाट सल्भ गर्छु, लुइस डट स्ट्रक्चरबाट। अब त्यो अर्को च्याप्टरमा हेर्छु, पछि त्यो च्याप्टर आएपछि म एक्सप्लेन गर्छु। अब यसमा इक्विभ्यालेन्ट वेट निकाल्छु भने यो फर्स्ट एसिडको इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिभाइड बाई कति 3 गर्नु पर्यो। यसको निकाल्दाखेरि इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिभाइड बाई 2टा मात्रै H प्लस दिन्छ 2 गर्नु पर्यो। यसको निकाल्दाखेरि इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिभाइड बाई 1 गर्नु पर्यो। भनेपछि अब यसको मोलिकुलर वेट कति, म एउटाको निकाल्दिन्छु, अरूको निकाल्ने। जस्तो H3PO4 छ, हाइड्रोजन एउटा हाइड्रोजनको 1 वेट, तर कतिवटा हाइड्रोजन छ, 3टा छ भने 1 मल्टिप्लाई 3। फस्फोरसको कति हो 31 अनि अक्सिजनको कति हो 16, 4वटा भनेको जम्मा निकाल्दा मोलिकुलर वेट कति आयो 98। हाइड्रोजन एउटा हाइड्रोजनको 1, 3टा हाइड्रोजनको मल्टिप्लाई 3 प्लस फस्फोरसको 31 प्लस अक्सिजनको 16, 4वटा 98। मोलिकुलर वेट कति हो 98 डिभाइड बाई 3 भनेको 32.6 आइदियो। एउटा अक्सिजन कम भयो, यहाँ P4 थियो, यहाँ P3 भनेको 16 घटाइदियो भने यसको आउँछ। यसको मोलिकुलर वेट कति आउँछ 80, कति आउँछ यसमा घटाइदियो भने 84 आउँछ होला। जति आउँछ 98 माइनस 16 एउटा घटाइदिने बाई 2 गर्नु पर्यो। यसको निकाल्छु भने मोलिकुलर वेट 98 माइनस 16 अझै एउटा अक्सिजन घट्यो, यहाँ भन्दा 2टा अक्सिजन घट्यो भनेपछि 98 माइनस 32 डिभाइड बाई 1 गरे इक्विभ्यालेन्ट वेट आयो। यो फस्फोरसको केसमा यो 3टा कतिवटा H प्लस दिन्छ, मेन यो याद राख्ने। यसले 3टा, यसले 2टा, यसले एउटा मात्रै दिन्छ। र अब एउटा देखाउँछु म, झुक्याउने यो अर्को कुन हो, अक्जेलिक एसिडको केसमा यो कमनली सोध्ने क्वेसन हो, अक्जेलिक एसिड। तर यसमा के भनेर सोध्छ, एनहाइड्रस अक्जेलिक एसिड, एनहाइड्रस अक्जेलिक एसिड भन्छ। भनौँ भने फर्मुला बुझ्नु पर्यो, COOH COOH हुन्छ एनहाइड्रस भनौँ भने। यहाँ एनहाइड्रस भनौँ भने यो फर्मुला हुन्छ। र अब एसिड हो यो अक्जेलिक एसिड, तर एनहाइड्रस भनेको ड्राई, यो ड्राई भनेको केसमा। र इक्विभ्यालेन्ट वेट अब पहिला यो कसरी आयोनाइज हुन्छ यो म देखाइदिन्छु। COOH COOH यो कसरी आयोनाइज हुन्छ, COO माइनस COO माइनस 2टा H प्लस दिन्छ, 2टा H प्लस भनेपछि बेसिसिटी कति भयो 2। त इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट, कतिवटा कार्बन छ 2टा छ, अक्सिजन यहाँ 2टा, यहाँ 2टा, अक्सिजन 4वटा, हाइड्रोजन 2टा डिभाइड बाई 2, 12 मल्टिप्लाई 2, कार्बनको 12, अक्सिजनको 16 मल्टिप्लाई 4, हाइड्रोजनको 1 मल्टिप्लाई 2 डिभाइड बाई 2 इक्वल्स टु कति आयो 90 डिभाइड बाई 2 इक्वल्स टु कति आयो 45। यो एनहाइड्रस भनौँ भने इक्विभ्यालेन्ट वेट 45। तर अर्को के भन्छ यसमा त्यो बुझ्नु पर्यो। अर्को के भन्छ, अक्जेलिक एसिड क्रिस्टल।
अब क्रिस्टल यो एनहाइड्रस भन्यो भने यति मात्रै छ क्रिस्टल भन्नु भने यसरी छ COOH COOH 2H2O पनि छ 2H2 अब यहाँ हेरौँ म यहाँ सल्भ गरेँ H2 एउटा वाटरको वेट कति दुईटा हाइड्रोजन एउटा हाइड्रोजनको 1 मल्टिप्लाई टु वेट अक्सिजनको 16 भनेको 2 + 16 इक्वल्स टु एउटाको 18 रहेछ अनि यतिको मात्रै वेट कति रहेछ यहाँ निकाल्यो नि त यहाँ 90 भनेपछि यतिको वेट 90 प्लस एउटा वाटरको 18 हो भने दुईटा वाटरको 36 भनेको मोलिकुलर वेट 126 रहेछ यसको क्रिस्टल भन्नु भने र अब यो आयोनाइज कसरी हुन्छ यहाँ हेर्ने यो COO माइनस दुईटा H प्लस दिन्छ वाटर योबाट टुटेर जान्छ दुईटा यो वाटर आयोनाइज हुँदैन यो वाटरको हाइड्रोजन हेर्नु परेन कुन हाइड्रोजन मात्रै यो दुईटा हाइड्रोजन मात्रै आयोनाइज हुन्छ वाटर त त्योबाट टुटेर जान्छ सल्युसन बनाउँदाखेरि भनेपछि यसको बेसिसिटी 2 मात्रै हो भनेपछि इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट 126 डिभाइड बाइ 2 भनेको कति 63 देखाउँछ ल यो एसिड बेसमा इक्विभ्यालेन्ट वेट हेर्यो इलिमेन्टको हेर्यो अर्को के हेर्नु छ इक्विभ्यालेन्ट वेटमा त अर्को इक्विभ्यालेन्ट वेट हामीलाई कसको क्याल्कुलेट गर्नु छ इक्विभ्यालेन्ट वेट त सिम्पल साल्ट पहिला सिम्पल साल्ट देखाइहाल्छु अनि अक्सिडाइजिङ रिड्युसिङ साल्टको सिम्पल साल्ट जस्तो मैले क्याल्सियम कार्बोनेट लिए यो साल्ट हो साल्टको केसमा चाहिँ इक्विभ्यालेन्ट वेट इक्वल्स टु के हो माथि त त्यही हुन्छ मोलिकुलर वेट डिवाइड बाई पोजिटिभ अर नेगेटिभ चार्ज आइदर पोजिटिभ अर नेगेटिभ गर्नुपर्छ यो साल्टको इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला त्यही हो मोलिकुलर वेट बाई कि पोजिटिभ कि नेगेटिभ चार्ज अब यहाँ CaCO3 को निकाल्न खोज्दैछौँ CaCO3 को निकाल्न खोज्दैछौँ भने यो कसरी टुट्छ हेर्नु पर्यो Ca++ र CO3 माइनस आयनमा टुट्छ अब टुट्दियो भने पोजिटिभ हेर्यो भने पनि दुईटा छ नेगेटिभ हेर्यो भने पनि दुईटा छ भनेपछि पोजिटिभ अर नेगेटिभ चार्ज कति भयो 2 मात्रै एक खालको मात्रै चार्ज लिने भनेपछि इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट बाई चार्ज बुझ्यो होला एउटा मात्रै चार्ज लिने अब इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट निकाल्यो भने क्याल्सियम एउटा छ कार्बन एउटा छ अक्सिजन तीनटा छ डिवाइड बाई चार्ज भनेको 2 गर्नु पर्यो क्याल्सियमको 40 हो कार्बनको 12 हो अक्सिजनको 16 मल्टिप्लाई 3 डिवाइड बाई 2 भनेको कति आयो 100 डिवाइड बाई 2 इक्वल्स टु कति आयो 50 इक्विभ्यालेन्ट वेट यो साल्टको केसमा क्याल्सियमको 40 कार्बनको 12 वेट अक्सिजनको 16 मल्टिप्लाई 3 100 बाई 2 इक्वल्स टु 50 र अर्को साल्टको म देखाइदिँदैछु अर्को पनि साल्ट जस्तो सोडियम क्लोराइड लियो NaCl सोडियम क्लोराइड यसको कसरी निकाल्ने यो कसरी टुट्छ Na+Cl- बनेर भनेपछि इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट भनेको सोडियम र क्लोरिन मिलेर बनेको छ चार्ज पोजिटिभ एउटा नेगेटिभ एउटा भनेको 1 ले डिवाइड सोडियमको मास कति हो 23 क्लोरिनको 35.5 बाई 1 कति भयो यहाँ भनेको 58.5 डिवाइड बाई 1 इक्वल्स टु कति आयो 58.5 नै आयो यसको इक्विभ्यालेन्ट वेट अर्को एउटा यदि यति मात्रै दिएको छ भने अर्को हेर्ने यसको भयो होला दुईटालाई सम गर्ने 1 ले डिवाइड गर्ने 58.5 अर्को अझै एउटा सल्भ गरे सोडियम कार्बोनेट Na2CO3 सोडियम कार्बोनेट यो साल्ट कसरी टुट्छ Na कतिवटा Na छ दुईटा अनि CO3 का माइनस यहाँ अब पोजिटिभ चार्ज कतिवटा छ त्यो हेर्नु पर्यो यो एउटा सोडियममा एउटा पोजिटिभ कतिवटा सोडियम छ दुईटा सोडियममा दुईटा पोजिटिभ अनि दुईटा नेगेटिभ किनकि साल्ट टुट्दाखेरि इक्वल नम्बर अफ पोजिटिभ नेगेटिभ हुन्छ भइदियो भने इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिवाइड बाई
चार्ज आइदर पोजिटिभ अर नेगेटिभ गर्दाखेरि मोलिकुलर वेट भनेको सोडियम कतिवटा छ 2टा, कार्बन कतिवटा छ एउटा छ, अक्सिजन कतिवटा छ 3टा छ, डिभाइड बाइ चार्ज भनेको 2, सोडियमको कति हो 23 मल्टिप्लाई 2, कार्बनको 12, अक्सिजनको 16 मल्टिप्लाई 3 डिभाइड बाइ 2 इक्वल्स टु 106 आयो। यो डिभाइड बाइ 2 भनेको कति आयो 53 इक्विभ्यालेन्ट वेट। यो कसको निकाल्यौं सिम्पल साल्ट, यो जति गरे सिम्पल साल्ट। र अर्को अब म देखाउँदैछु, अर्को हामीलाई के क्याल्कुलेट गर्नु छ इक्विभ्यालेन्ट वेट अफ oxidizing and reducing salt। अब यो अक्सिडाइजिङ रिड्युसिङ मा के आउँछ, जस्तो यो KMNO4 यो साल्ट हो तर यो अक्सिडाइजिङ साल्ट हो, K2Cr2O7 लिए भने यो साल्ट हो, FeSO4 लिए भने यो साल्ट हो। यस्तो साल्टहरुको केसमा या कुनै पनि अक्सिडाइजिङ रिड्युसिङ छ भने त्यसको केसमा के गर्नुपर्छ इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिवाइड बाइ चेन्ज इन अक्सिडेसन नम्बर गर्नुपर्छ। चेन्ज इन अक्सिडेसन नम्बर, यसलाई के भन्छ ON सर्टमा। फर्मुला याद गर्ने पहिला अक्सिडाइजिङ रिड्युसिङ साल्ट छ भने अब म यसको एक्जाम्पल देखाउँछु। मैले एक्जाम्पल लिए KMNO4 बाट, यो युनिक एक्जाम्पल हो किनकि डिफरेन्ट देखाउँछ अनि यसैलाई हेर्नुपर्छ पहिला। र अब म एउटा एक्जाम्पल लिँदैछु, जस्तो यो KMNO4 लिए, यसलाई HCl हाले भने के हाले एसिड हाल्दै भने यहाँ कतिवटा चाहिन्छ 16 वटा चाहिन्छ रियाक्सन गर्ने। 16 HCl के बनिन्छ 2KCl बनिन्छ, 2MnCl2 बन्छ अनि 8H2O बन्छ, 5Cl2 बनिन्छ। अब KMNO4 मा Mn को अक्सिडेसन नम्बर कति हो +7, जसलाई आउँदैन त्यसले मैले भिडियो अपलोड गरेको छु, अक्सिडेसन रिडक्सन च्याप्टर पढाइसकेको छु। त्यो अक्सिडेसन रिडक्सन च्याप्टर हेर्ने, अक्सिडेसन नम्बर कसरी क्याल्कुलेट गर्ने या च्यानलमा हेर्ने। अनि MnCl2 मा अक्सिडेसन नम्बर कति छ +2 छ। भनेपछि एसिड भनेको यो KMNO4 लाई एसिडिक मिडियममा हालो भने +7 बाट कतिमा जान्छ अक्सिडेसन नम्बर +2 मा। अब यो चेन्ज कसरी निकाल्ने भन्दा नम्बरको डिफरेन्स निकाल्ने सेम साइन छ भने यहाँ +2 बाट +7 बाट +2 मा गयो भनेपछि 7 - 2 इक्वल्स टु 5 युनिटले अक्सिडेसन नम्बर चेन्ज भयो यसको, 5 युनिटले। अब यहाँ पहिला क्याल्कुलेट गर्ने यसको KMNO4 को इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट निकाल्नु पर्यो डिवाइड बाइ चेन्ज इन अक्सिडेसन नम्बर। मोलिकुलर वेट भनेको पोटासियम छ, Mn छ प्लस पोटासियम छ, Mn एउटा हो, म्याङ्गेनिज हो यो, प्लस अक्सिजन कतिवटा छ 4 वटा डिवाइड बाइ चेन्ज इन अक्सिडेसन नम्बर कति युनिटले भयो एसिडिक मिडियममा हाल्यो भने 5 युनिटले, 5 ले डिवाइड। पोटासियम को 39 हो, Mn को कति हो एटोमिक वेट 55 हो, अक्सिजन को 16 × 4 डिवाइड बाइ 5। तो यसलाई सल्भ गर्यो भने कति आयो 158 डिवाइड बाइ 5 इक्वल्स टु 31.6। यो एउटा गरे, अरु रियाक्सन गर्दिन, खाली इक्विभ्यालेन्ट वेट निकाल्न सिकाउँछु। ल यो KMNO4 मा अब KMNO4 मा म निकाल्दैछु डिफरेन्ट मिडियममा र यो रियाक्सन अहिले भर्खर हेर्यो के भन्यो KMNO4 +7 मा थियो अनि एसिडिक मिडियममा हाल्यो भने
mn प्लस प्लस mn प्लस 2 मा भनेको mn प्लस प्लस मा चेन्ज भएको यो बुझ्नु पर्यो र एसिडिक मिडियममा कति युनिटले चेन्ज हुँदो रहेछ 5 युनिटले अक्सिडेसन नम्बर चेन्ज हुँदो रहेछ यति बुझ्ने हो यो इनिशियल फेजमा क्लास 11 ले यति क्लास 12 ले त बुझिहाल्छ के भन्नै पर्दैन अब KMnO4 लाई फेरि यो KMnO4 लिए भने +7 मोलिक्युलमा त सेम हो र यसलाई बेसिक मिडियममा हाले भने बेसिक मिडियममा राख्दे भने MnO4 माइनस माइनस बन्छ यति स्टेप याद राख्नु पर्यो र MnO4 माइनस माइनसमा Mn को अक्सिडेसन नम्बर +6 छ भनेपछि +7 बाट +6 भनेको कति युनिटले 1 युनिटले चेन्ज हुँदो रहेछ बेसिक मिडियममा र यो KMnO4 लिए अनि यसलाई न्यूट्रल मिडियममा राख्यो भने न्यूट्रल मिडियममा राख्यो भने MnO2 बन्छ एक्चुअली र यो +6 बाट MnO2 मा +4 कति युनिटले चेन्ज भयो न्यूट्रल मिडियममा 3 +6 बाट +4 भनेको +7 छ यहाँ कहाँ +6 छ KMnO4 मा +7 बाट +4 मा गयो भने 3 युनिटले चेन्ज भयो अब एसिडिक मिडियममा बेसिक मिडियममा न्यूट्रल मिडियममा यसको इक्विभ्यालेन्ट वेट के हुन्छ डिफरेन्ट हुन्छ र मोलिकुलर वेट अघि कति निकालेको थियो मोलिकुलर वेट इक्वल्स टु अघि निकालेको थियो 158 भनेपछि यहाँ एसिडिक मिडियममा इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट 158 डिवाइड बाइ 5 31.6 अब बेसिक मिडियममा निकाल्छु भने इक्विभ्यालेन्ट वेट इक्वल्स टु 158 मोलिकुलर वेट डिवाइड बाइ चेन्ज इन अक्सिडेसन नम्बर 1 इक्वल्स टु 158 नै आउँछ न्यूट्रल मिडियममा निकाल्छु भने इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट 158 डिवाइड बाइ 3 युनिटले चेन्ज भयो त यहाँ कति आउँछ 56 पॉइन्ट कति आउँछ त्यो निकाल्ने हेर्ने र अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट को डिफरेन्ट मिडियममा डिफरेन्ट हुन सक्छ तर यो एउटा KMnO4 मा हुन्छ अरु यति धेरै हेर्नु पर्दैन यति चेन्ज हुने कसरी चेन्ज हुन्छ यति धेरै र म अर्को एउटा देखाइदिदै छु पोटासियम डाइक्रोमेट K2Cr2O7 पोटासियम डाइक्रोमेट को केसमा र K2Cr2O7 in any medium यो मिडियममा डिपेन्ड हुँदैन र यसको K2Cr2O7 लाई मैले H2SO4 मा हाल्दिए भने एसिडिक मिडियममा के बन्दिन्छ K2SO4 Cr2SO4 3 जस्तो यसलाई यहाँ तीनटा एउटा चारवटा यहाँ 4 गरे भने अनि 4H2O 3 नेसेन्ट अक्सिजन अब यहाँ म क्याल्कुलेट गरिराख्दिन यहाँ क्रोमियमको +6 छ अक्सिडेसन नम्बर यहाँ क्रोमियमको +3 छ तर यो एउटा 1 CR मा यो कतिवटा CR मा निकालेको एउटामा +6 बाट +3 मा गयो भने कति युनिटले चेन्ज भयो 6 बाट 3 मा 3 युनिट यो सब क्याल्कुलेसन कतिवटा एटममा हो एउटा एटममा हो एउटा क्रोमियममा हो यहाँ पनि दुईटा छ यहाँ पनि दुईटा छ एउटा एटममा 3 युनिटले चेन्ज भयो भने दुईटा एटममा यो मोलिक्युलमा दुईटा एटम छ भने कति युनिटले चेन्ज भयो 6 युनिटले चेन्ज भयो त इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिवाइड बाइ 6 गर्नु पर्यो यो बुझियो होला एउटा एटममा 3 युनिटले एउटा एटमको क्याल्कुलेसन हो 1 क्रोमियमको +6 टु +3 3 युनिटले तर दुईटा एटम छ त्यही भएर 3 टु जा 6 युनिटले चेन्ज यसै अब म यहाँ निकाल्दिदै छु मोलिकुलर वेट पोटासियमको 39 मल्टिप्लाई 2 दुईटा एटम छ क्रोमियमको कति हो 52 हो मल्टिप्लाई दुईटा एटम छ ऑक्सीजन को 16 मल्टिप्लाई 7 वटा छ डिवाइड बाइ 6 इक्वल्स टु यसलाई सल्भ गरे भने 294 डिवाइड बाइ 6 त कति आयो 49 रहेछ इक्विभ्यालेन्ट वेट यो इक्विभ्यालेन्ट वेट के को निकाल्यौ एसिड को निकाल्यौ बेस को निकाल्यौ
एसिडको बेसको निकाल्यौँ, इलिमेन्टको निकाल्यौँ, सिम्पल साल्टको निकाल्यौँ, अक्सिडाइजिङ रिड्युसिङ साल्टको निकाल्यौँ इक्विभ्यालेन्ट वेट। अब अर्को के छ भन्दा नेक्स्ट हामीलाई बुझ्नुपर्ने ग्राम इक्विभ्यालेन्ट वेट, ग्राम इक्विभ्यालेन्ट वेट यसरी हामी सर्टमा यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। र यो ग्राम इक्विभ्यालेन्ट वेट म अर्को भिडियोमा अपलोड गर्छु, किनकि एउटैमा धेरै लामो हुन्छ। इक्विभ्यालेन्ट वेटसम्म भयो, इक्विभ्यालेन्ट वेटको म पार्ट गरेर अपलोड गरिदिन्छु, एउटै च्यानलमा एउटै प्लेलिस्टमा हालिदिन्छु, पढ्न सजिलो भइहाल्छ।